अब यो पश्चाताप जीवनभर हौ तिमी अब यो पश्चाताप जीवनभर हौ तिमी पाउने आशले गुमाएको अवसर हौ तिमी अब यो पश्चाताप जीवनभर हौ तिमी पाउने डरले गुमाएको अवसर हौ तिमी म दिलको सिमानामा उभिएको सिपाही म दिलको सिमानामा उभिएको सिपाही म दिलको सिमानामा उभिएको सिपाही लाग्छ प्रेममा छिरेको गुप्तचर हौ तिमी लाग्छ प्रेममा छिरेको गुप्तचर हौ तिमी अब यो पश्चाताप जीवनभर हौ तिमी। धन्यवाद। यो सुन्दर अवसरका लागि म मध्यपश्चिम विश्वविद्यालयको यो साहित्य समाजलाई धन्यवाद दिन चाहन्छु। निकै राम्रो माहौल बनिरहेको छ। म धेरै कुरा बोल्दिनँ, गजल त फेरि लाग्छ। पहिलो गजल म कर्णेललाई समर्पित गर्न चाहन्छु। कर्णेलीका लागि यो पहिलो गजल। भोकमरी पखाला जीवनभर फर्किरहन्छ भोकमरी पखाला जीवनभर फर्किरहन्छ भोकमरी पखाला जीवनभर फर्किरहन्छ यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ भोकमरी पखाला जीवनभर फर्किरहन्छ यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन अरे कर्णालीमा पुगेन नुन बोकेर आएको खच्चर कर्णालीमा पुगेन यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ बोकेर आएको खच्चर कर्णालीमा पुगेन यार्सा गुम्बा बोकेर हेलिकप्टर फर्किरहन्छ यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ आज कक्षामा जीवन भन्ने पाठ पढ्यो आज कक्षामा जीवन भन्ने पाठ पढ्यो आज कक्षामा जीवन भन्ने पाठ पढ्यो जो तुहिनमा झुन्डिएर घर फर्किरहन्छ आज कक्षामा जीवन भन्ने पाठ पढ्यो आज कक्षामा जीवन भन्ने पाठ पढ्यो जो तुइनमा झुन्डिएर घर फर्किरहन्छ यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ अरे तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ मेरो गाउँमा लास बोकेर स्टेचर फर्किरहन्छ तिम्रो त गाँजा पनि एम्बुलेन्सले बोक्छ मेरो गाउँमा लास बोकेर स्टेचर फर्किरहन्छ मेरो गाउँमा लास बोकेर स्टेचर फर्किरहन्छ भोकमरी पखाला जीवनभर फर्किरहन्छ तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन पुग्न त कहाँ पुगेर पनि नजर फर्किरहन्छ तिमीसम्म पुगेको मन त्यसपछि फर्किएन पुग्न त कहाँ पुगेर नजर फर्किरहन्छ भोकमरी पखाला जीवनभर फर्किरहन्छ यहाँ मृत्यु पनि बनेर अवसर फर्किरहन्छ। धन्यवाद। म अर्को गजल सुनाउँछु। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ जमिनदार तिम्रो जमिन काम लाग्ने छैन जमिन काम लाग्ने छैन ए जमिनदार तिम्रो जमिन काम लाग्ने छैन याद गरेका छौ घाट ऐलानीमा हुन्छ जमिनदार तिम्रो जमिन काम लाग्ने छैन याद गरेका छौ घाट ऐलानीमा हुन्छ जुन आगोले हामीलाई खरानी बनायो शेर सुन्नु होला जुन आगोले हामीलाई खरानी बनायो त्यो आगो आफू पनि खरानीमा हुन्छ जुन आगोले हामीलाई खरानी बनायो त्यो आगो आफू पनि खरानीमा हुन्छ
तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ सोध्दैछु किन हरियो रङ हाम्रै राजधानीमा हुन्छ किन हाम्रै कि सोध्दैछु किन हरियो रङ हाम्रै राजधानीमा हुन्छ यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ देशमै हुन्छ राजधानी सोचिरहे मैले देशमै हुन्छ राजधानी सोचिरहे मैले अन्तिम शेर देशमै हुन्छ राजधानी सोचिरहे मैले मलाई के थाहा देश राजधानीमा हुन्छ राजधानी सोचिरहे मैले मलाई के थाहा देश राजधानीमा हुन्छ यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ धन्यवाद आफ्नै मन पनि अरूको भइदिन खोज्छ आफ्नै मन पनि अरूको भइदिन खोज्छ आफ्नै मन पनि अरूको भइदिन खोज्छ बिर्सिने चक्करमा तिमीलाई सम्झिन खोज्छ आफ्नै मन पनि अरूको भइदिन खोज्छ बिर्सिने चक्करमा तिमीलाई सम्झिन खोज्छ खुसी काफिया बनेर आउँछ जिन्दगीमा खुसी खुसी काफिया बनेर आउँछ जिन्दगीमा खुसी अरे खुसी काफिया बनेर आउँछ जिन्दगीमा दुःख रदिफ हो पटक पटक दोहोरिन खोज्छ खुसी काफिया बनेर आउँछ जिन्दगीमा दुःख रदिफ हो पटक पटक दोहोरिन खोज्छ म जमिन हुँ भन्ने कुरा थाहा पाएदेखि म जमिन हुँ भन्ने कुरा थाहा पाएदेखि म जमिन हुँ भन्ने कुरा थाहा पाएदेखि बैशाखी फालेर दुश्मन दौडिन खोज्छ म जमिन हुँ भन्ने कुरा थाहा पाएदेखि बैशाखी फालेर दुश्मन दौडिन खोज्छ आफ्नै मन पनि अरूको भइदिन खोज्छ मिर्सिने चक्करमा तिमीलाई सम्झिन खोज्छ नुन जस्तै फारो हुन्छन् रहर जिन्दगीमा नुन जस्तै फारो हुन्छन् रहर जिन्दगीमा नुन जस्तै फारो हुन्छन् रहर जिन्दगीमा खुसी चिनी हो खुसी चिनी हो चिनी जस्तै सकिन खोज्छ नुन जस्तै फारो हुन्छन् रहर जिन्दगीमा खुसी चिनी हो चिनी जस्तै सकिन खोज्छ मन गरुङ्गो बनाएर अचेलको मानवता मन गरुङ्गो बनाएर अचेलको मानवता अन्तिम शेर मन गरुङ्गो बनाएर अचेलको मानवता बच्चलाको तराजुमा जोखिन खोज्छ बच्चलाको तराजुमा जोखिन खोज्छ आफ्नै मन पनि अरूको भइदिन खोज्छ बिर्सिने चक्करमा तिमीलाई सम्झिन खोज्छ धन्यवाद पानीमा डुबेको मान्छेले हात देखायो पानीमा डुबेको मान्छेले हात देखायो पानीमा डुबेको मान्छेले हात देखायो जिन्दगीले मर्ने बेला पनि औकात देखायो पानीमा डुबेको मान्छेले हात देखायो जिन्दगीले मर्ने बेला पनि औकात देखायो रक्तदान गरिएर फर्केको गाउँलेसँग रक्तदान गरेर फर्किएको गाउँलेसँग रक्तदान गरेर फर्किएको गाउँलेसँग पानी बेचेर तिम्रो शहरले जात देखायो रक्तदान गरेर फर्किएको गाउँलेसँग पानी बेचेर तिम्रो शहरले जात देखायो मैले 200 जोडी यो जात मैले कसैले लक्षित गरेर भनेको होइन म अब गजलतर्फ जान्छु हर्ष उल्लास भन्नु त केही दिन मात्रै हो हर्ष उल्लास भन्नु त केही दिन मात्रै हो दशैंले छोडेर गएको पनि ऋण मात्रै हो हर्ष उल्लास भन्नु त केही दिन मात्रै हो दशैंले छोडेर गएको पनि ऋण मात्रै हो उडेको जहाज भुइँमा खसेपछि लाग्यो उडेको जहाज भुइँमा खसेपछि लाग्यो भुइँमा खसेपछि लाग्यो उडेको जहाज भुइँमा खसेपछि लाग्यो आखिर मृत्युको औकात त जमिन मात्रै हो मृत्युको औकात त जमिन मात्रै हो नुनको काम त हाम्रो आँसुले गरिहाल्छ कडाईलाई सम्झिन्छु फेरि नुनको काम त हाम्रो आँसुले गरिहाल्छ नुनको काम त हाम्रो आँसुले गरिहाल्छ कडालीमा नपुगेको आयोडिन मात्रै हो नुनको काम त हाम्रो आँसुले गरिहाल्छ कडालीमा नपुगेको आयोडिन मात्रै हो क्रान्ति पछिको गाउँमा परिवर्तन भन्नु क्रान्ति पछिको गाउँमा परिवर्तन भन्नु अरे क्रान्ति पछिको गाउँमा परिवर्तन भन्नु
घरको छानामा फेरिएको टिन मात्रै हो। क्रान्तिपछिको गाउँमा परिवर्तन भन्नु घरको छानामा फेरिएको टिन मात्रै हो। मैले कैयौँ रात बेचैनीमा बिताएको छु, मैले कैयौँ रात बेचैनीमा बिताएको छु। तिमीसँग नजर जुधेको त एकछिन मात्रै हो। मैले कैयौँ रात बेचैनीमा बिताएको छु, तिमीसँग नजर जुधेको त एकछिन मात्रै हो। हर्ष उल्लास भन्नु त केही दिन मात्रै हो, दसैँले छोडेर गएको पनि ऋण मात्रै हो। धन्यवाद। घाम अस्ताउँछ जुनको प्रवाह गर्दै, घाम अस्ताउँछ जुनको प्रवाह गर्दै, घाम अस्ताउँछ जुनको प्रवाह गर्दै, हामी बस्छौँ जुनकिरीको डाहा गर्दै। घाम अस्ताउँछ जुनको प्रवाह गर्दै, हामी बस्छौँ जुनकिरीको डाहा गर्दै। महफिलमा बसेर सकियो मेरो जिन्दगी, महफिलमा बसेर सकियो मेरो जिन्दगी, महफिलमा बसेर सकियो मेरो जिन्दगी। तेरो जिन्दगी पनि सकियो वाह वाह गर्दै। महफिलमा बसेर सकियो मेरो जिन्दगी, महफिलमा बसेर सकियो मेरो जिन्दगी। तेरो जिन्दगी पनि सकियो वाह वाह गर्दै। अस्ताउँछ जुनको प्रवाह गर्दै, हामी बस्छौँ जुनकिरीको डाहा गर्दै। राम राम भन्दै म तिम्रो मस्जिदमा आउँछु, राम राम भन्दै म तिम्रो मस्जिदमा आउँछु, म तिम्रो मस्जिदमा आउँछु। राम राम भन्दै म तिम्रो मस्जिदमा आउँछु, तिमी पनि मन्दिरमा आऊ अल्लाह गर्दै। तिमी पनि मन्दिरमा आऊ अल्लाह गर्दै। एक जिन्दगी तिमी चाहँदै सकियोस्, एक जिन्दगी तिमी चाहँदै सकियोस्। अन्तिम शेर, एक जिन्दगी तिमी चाहँदै सकियोस्, एक जिन्दगी बित्यो तिम्रो चाह गर्दै। एक जिन्दगी तिमी चाहँदै सकियोस्, एक जिन्दगी बित्यो तिम्रो चाह गर्दै। हामी बस्छौँ जुनकिरीको डाहा गर्दै, घाम अस्ताउँछ जुनको प्रवाह गर्दै। धन्यवाद। अब महफिलमा बसेर सकियो मेरो जिन्दगी, तेरो जिन्दगी पनि सकियो वाह वाह गर्दै। यो चरणको अन्तिम गजल सुनाउँछु। अछामी भन्नुभएको छ, ठिकै छ, म तपाईँले भन्नुहुन्छ भन्ने मलाई थाहा थियो, मैले ल्याएकै थिएँ। म यही चरणमा सुनाउँछु। त्यसो भए सुन्नु होला। मैले सकेसम्म हामी खस भाषामा गजल लेख्दाखेरि अलिकति गजललाई, नेपाली गजललाई न्याय नहुने तरिकाले गजल लेखिरहेको मैले आफैले पनि फिल गर्छु, आफैले पनि त्यो अनुभूत गर्छौँ। त्यही भएर सकेसम्म हामीले खस भाषामा लेख्दाखेरि पनि नेपाली गजललाई न्याय गर्ने टाइपको खालको गजल लेख्नुपर्छ भन्ने लाग्छ। मैले त्यो प्रयास मात्रै गरेको छु, त्यो कस्तो प्रयास कति सफल भयो त्यो तपाईँहरूको प्रतिक्रियाबाट थाहा हुने नै छ। म आगो ताप्तो छु आफै कि बालिकन, म आगो ताप्तो छु आफै कि बालिकन, म आगो ताप्तो छु आफै कि बालिकन। घिउ बनाउनु पर्दो छ राइट्या नौनी पगालिकन। म आफै कि ताप्तो छु आगो बालिकन, घिउ बनाउनु पर्दो छ राइट्या नौनी पगालिकन। हातुडो राहदानी राखेँ, रातुडो राहदानी राखेँ मनमा सपना राखेँ, हातुडो राहदानी राखेँ मनमा सपना राखेँ। तुइकी लिन सकेन झोलाउनु हालिकन। हातुडो राहदानी राखेँ मनमा सपना राखेँ, तुइकी लिन सकेन झोलाउनु हालिकन। घिउ बनाउनु पर्दो छ राइट्या नौनी पगालिकन। टाउको काटी मिल्काइदिन सहरका मान्छे त, टाउको काटी मिल्काइदिन सहरका मान्छे त, टाउको काटी मिल्काइदिन सहरका मान्छे त। हामी त टोपी पनि लाउँदछौँ हजुर टालिकन। टाउको काटी मिल्काइदिन सहरका मान्छे त, टाउको काटी मिल्काइदिन सहरका मान्छे त। हामी त टोपी पनि लाउँदछौँ हजुर टालिकन। घिउ बनाउनु पर्दो छ नौनी पगालिकन। भल मिस्याएको छ कि यही सरकारका खोपडीमा, कहीँ भल मिस्याएको छ कि, भल मिस्याएको छ कि यही सरकारका खोपडीमा, भल मिस्याएको छ कि यही सरकारका खोपडीमा। नानी भने जस्तो मान्दो कलरालिकन।
भालु बिसाको छ कि यही सरकारका खोपडीमा नारी भने जस्तो मान्दो कर्णालीकन यो बनाउनु पर्दो छ राइका नौनी पगालिकन विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ पुछो शेर विकी देश चलाउन दिनेपन सुन्नुहोला विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ जल्ल जोइकी छाड्यो घर चलाउन झालिकन विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ विकी देश चलाउन दिनेपन हामी अनाडी हौँ जल्ल जोइकी छाड्यो घर चलाउन झालिकन यो बनाउनु पर्दो छ राइका नौनी पगालिकन म आगो ताप्तो छु आफै कि बालिकन धन्यवाद विकी देश चलाउन दिने हामी पनि अगाडि हौँ विकी देश चलाउन दिने हामी पनि अगाडि हौँ जल्ल जोइकी छाड्यो घर चलाउन झालिकन धन्यवाद नमस्कार उल्का भएको ल अन्तिम चरणमा छु म जङ्गल पछि बुद्धहरू बन्दुक बोकेर जङ्गल पछि बुद्धहरू बन्दुक बोकेर जङ्गल पछि बुद्धहरू बन्दुक बोकेर हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर जङ्गल पछि बुद्धहरू बन्दुक बोकेर हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर कोठा भित्रै कलम चलाई बाँच्नु छैन मलाई कोठा भित्रै कलम चलाई बाँच्नु छैन मलाई कोठा भित्रै कलम चलाई बाँच्नु छैन मलाई लाग्छ सिमानामै मरु बन्दुक बोकेर सिमानामै मरु बन्दुक बोकेर दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले अरे दुश्मनी मात्रै हो बोक्ने दुश्मनहरूले मित्रहरू आउँछन् बरु बन्दुक बोकेर मित्रहरू आउँछन् बरु बन्दुक बोकेर झन्डा बोकी गोठालो जान्छ मेरो छोरो झन्डा बोकी गोठालो जान्छ मेरो छोरो अन्तिम शेरे झन्डा बोकी गोठालो जान्छ मेरो छोरो स्कुलतिर जान्छन् अरू बन्दुक बोकेर झन्डा बोकी गोठालो जान्छ मेरो छोरो स्कुलतिर जान्छन् अरू बन्दुक बोकेर हिटलर भन्छ म के गरौँ बन्दुक बोकेर जङ्गल पछि बुद्धहरू बन्दुक बोकेर अर्को गजल म एउटा खास अहिले सुनाउँदा जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर आज के काम मुर्दालाई आराम भएर जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर आज के काम मुर्दालाई आराम भएर दुनियाँ जोगी बनेपछि म बर्बाद भएँ शेर सुन्नु होला दुनियाँ जोगी बनेपछि म बर्बाद भएँ यो दुनियाँ जोगी बनेपछि म बर्बाद भएँ आएको थिएँ तिम्रो सहरमा हजाम भएर आएको थिएँ तिम्रो सहरमा हजाम भएर जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु खियाले सकिनु भन्दा त फलाम भएर अचानो बनेर दुश्मनको गर्दन मुनि बस्छु फलामले सकिनु भन्दा त खिया भएर रुपियाँ बनेर बस्यो महाराजको तस्बिर रुपियाँ बनेर बस्यो महाराजको तस्बिर रुपियाँ बनेर बस्यो महाराजको तस्बिर हामी खुसी छौँ नागरिकतामा नाम भएर रुपियाँ बनेर बस्यो महाराजको तस्बिर हामी खुसी छौँ नागरिकतामा नाम भएर आज बगर बनाएर छोडेकी छौ ठिकै छ आज बगर बनाएर छोडेकी छौ ठिकै छ अन्तिम शेर आज बगर बनाएर छोडेकी छौ ठिकै छ
कुनै दिन तिमीसम्म पुग्नेछु शालिग्राम भएर। आज बगर बनाएर छोडेकी छौ ठिकै छ, तिमीसम्म पुग्नेछु कुनै दिन शालिग्राम भएर। जिन्दगी बाँच्यो घोडा भएर लगाम भएर, आज के काम मुर्दालाई आराम भएर। धन्यवाद। सम्भवतः अन्तिम होला, अन्तिममा एउटा बाउ भनी किन्याको बल्ल दाइनो भयो राइके। बाउ भनी किन्याको बल्ल दाइनो भयो राइके, गाई लागि गयो भैँसो पन राइनु भयो राइके। बाउ भनी किन्याको बल्ल दाइनो भयो राइके, गाई लागि गयो भैँसो पन राइनु भयो राइके। एक दैवलै पाड्या थियो खिच्चाइकन हन्नु, एक दैवलै पाड्या थियो खिच्चाइकन हन्नु, वहीँ मुथुनी पिलोपन जाग्रैलो भयो राइके। एक दैवलै पाड्या थियो खिच्चाइकन हन्नु, वहीँ मुथुनी पिलोपन जाग्रैलो भयो राइके। आमा भन्निन् यसै फुर्मास कहिलेसम्म रहला, आमा भन्निन् तम्रा पनि भन्ने हुन्दिन्, आमा भन्निन् यसै फुर्मास कहिलेसम्म रहला, घर चलाउने मान्छेपन चाहिनु भयो राइके। घर चलाउने मान्छेपन चाहिनु भयो राइके। तँ छाडी बाइजानिउ भन्ने यहाँ सान्चो नै, तँ छाडी बाइजानिउ भन्ने यहाँ सन्चो नै, तँ छाडी बाइजानिउ भन्ने यहाँ सन्चो नै। पुछो से तँ छाडी बाइजानिउ भन्ने यहाँ सन्चो नै, दाँत खाइनै थियो मुटुपन खाइनु भयो राइके। दाँत खाइनै थियो मुटुपन खाइनु भयो राइके। बाउ भनी किन्याको बल्ल दाइनु भयो राइके, गाई लागि गयो भैँसोपन राइनु भयो राइके। धन्यवाद, नमस्कार। उहाँको मात्रै वान छोड्यो कि सबैको? अब यताबाट यता सबैको एक एकवटा। जल्लपन धोका दिया करा लैजामुखी, बिछि गयो यो दुनियाँ करा लैजामुखी। जल्लपन धोका दिया करा लैजामुखी, बिछि गयो यो दुनियाँ करा लैजामुखी। हलुको भइकन बाँच्न नसकिने रहेछ, हलुको भइकन बाँच्न नसकिने रहेछ, हलुको भइकन बाँच्न नसकिने रहेछ। भारी बनाई ए भरिया करा लैजामुखी, भारी बनाई ए भरिया करा लैजामुखी। एकै बोट पाक्यौँ एकै ओख्ला कुट्यौँ, एकै बोट पाक्यौँ एकै ओख्ला कुट्यौँ, एकै बोट पाक्यौँ एकै ओख्ला कुट्यौँ। अरू चामल म भ्या बिया करा लैजामुखी। एकै बोट पाक्यौँ एकै ओख्ला कुट्यौँ, अरू चामल म भ्या बिया करा लैजामुखी। बिछि गयो यो दुनियाँ करा लैजामुखी। हेर्दा हेर्दै बाआमा ल अर्कैका सातला, हेर्दा हेर्दै बाआमा ल अर्कैका सातला। पुछो सेर हेर्दा हेर्दै बाआमा ल अर्कैका सातला, हेर्दा हेर्दै बाआमा ल अर्कैका सातला। म त तुलाई भन्दै छिएँ करा लैजामुखी। हेर्दा हेर्दै बाआमा ल अर्कैका सातला, म त तुलाई भन्दै छिएँ करा लैजामुखी। बिछि गयो यो दुनियाँ करा लैजामुखी। धन्यवाद।